सो हेलो एन्ड वेलकम ब्याक एभ्री वान, स्वागत छ सबैजना। यसले इन्ट्रो दिन पऱ्यो ल। त्यो सो हेलो एन्ड वेलकम ब्याक एभ्री वान, स्वागत छ सबैजना आजको नयाँ भिडियोमा। अनि मेरो बुढी आज बिहानै मलाई छोडेर आयो होइन, आएर खाना पकाएर राख्यो होला, उतै रुममै गएर खाना पर्दा हानेहरू आएको घरबाट खाना नआएर कहाँ खाना पकाउनु, खाना पकाउनै नपर्ने मजाले सुतिराखेँ, भुक मुखमा राखेँ। नै मैले भन्दिनँ, म अलिक पछि आउँछु भनेर भनेको। बिहानै 5 बजे उठेर जामिन भन्छ, अब त्यो साइकल चलाउन कहाँ सकिन्छ कि 5 बजे आएर। हिजो त त्यही प्लानिङ म त सुते 8 बजीसम्म सुते, पछि उठेँ अनि बल्ल आएँ 10 बजीतिर हिँडेको। सो आज चाहिँ मम्मी आउने भनेको, न फोन ला न केही ला। मेरो बुढीले फोन हाने कि फोन हान भन्छ, अब कहाँबाट फोन हान्नु कि, यहाँ छटपटिरहेको छ, कहाँबाट फोन हान्नु, फोनै लाग्दैन, सिमै छैन। काठमाडौँ आइसक्यो अब। सो हामी चाहिँ पानी लिन जान लाग्यो, पानी लिएर खाना पकाउने। राइट एभ्रीवन, ब्याक्का राख्यौँ के, म भर्खरै ताला लगाएर यसो निस्किनु लाग्थ्यो, दोकानतिर जान लाग्थे, झ्याप्प आयो क्या कता भन्दै पछाडिबाट, ब्याक्का राख्यो। मम्मीको फोन आएन, कहाँ हुनु आएन, मलाई पनि यहाँ टेन्सन हुनु लागेको, मम्मी कहाँ गएर, अहिलेसम्म आएर फोन त गर्नुपर्छ नि यार। काठमाडौँ आएर एयरपोर्टमा हुन्छ त्यो वाइफाई, एयरपोर्टमा हुन्छ होला, होटलमा गए पनि होटलमा हुन्छ, अनि धेरै ठाउँमा हुन्छ वाइफाई। अब कोही मान्छे छन् भने हटस्पट खोल्न आउँछ, हटस्पटबाट हुन्छ, धेरै चिजबाट हुन्छ। काठमाडौँको गाडी कहाँ आउँछ त्यही हेर्न जान्न आइसक्यो कि के थाहा। सिधै घर गइजालान् त फेरि सबै भ्याइजालान् तिनीहरूले। मिठाईको मम्मी कहाँ गयो त्यो थाहा होइन, ब्याग राखेर आउँछु। मलाई परेशान गर्नलाई कि यार, मम्मी अन्मा आएन मलाई के त के, मलाई के थाहा, अब अन्मा आएपछि कुरा गरौँले त केही भयो होला। भनेको त तैँले भने भनेर मैले भनेन, तिमीलाई भन्न पठाएको मैले, काठमाडौँ अब घरै आएपछि सोधले सब। अब मलाई के मम्मीले फोन नगरेको मलाई खुसी लाग्छ त, बात गर्छु यार बुढी यार। कहाँ जाने हो यता जाने हो मम्मीलाई खोज्न। सो अलराइट एभ्री वान, मेरो बुढी अगाडि हिँडिरह, मम्मीलाई भेटाउला जस्तै हेरी रुख त। एकछिन हिजो एकछिन पानी परेको बाटो यस्तो भइगयो के, चुप त मान्छे हिँडिरह, के गर्यो होला यार, लाजको मर्न। के गरम त मतलब के गरम त, केही नगर छपक्क बस, धेरै धेरै सोच्ने काम नगर, अलिकति केही भयो भने धेरै सोच्न लगाइजान्छ कि मेरो बुढी, फेरि सोच्दा सोच्दै यति हदसम्म पुगिजान्छ कि केही भएको कि कोहीले केही गरेको कि, लास्टै धेरै सोच्न लगाइजान्छ के। मम्मी कन्ट्याक्ट मम्मी कन्ट्याक्टमा नआउनुसम्म म न खाना पकाउँछु न खाना खान्छु भन्ने चाहिँ हेरौँ के गर्ने है, आज आफै पकाएर खानुपर्छ जस्तो, हेरौँ अब यसले कहाँ कहाँ लग्छ कहाँ कहाँ पुऱ्याउँछ अब। सो गाइज, कुर्दा थाक्यो होइन, अब चाहिँ खाना पकाउने पानी लिन जान लागेको। कोहीले सम्झाऊ यार, म सम्झाउँदा एउटा भोइस आएको भए बल्ल म शान्त मन गरेर बस्ने थियो कि, एउटा भोइस पनि आएन कि, एकैछिन अनलाइनमा देखिनु त, न हाम्रो भोइस सुन्नुभयो, न हाम्रो म्यासेज सुन्नुभयो, न हाम्रो फोन उठाउनु भयो, न आफूले गर्नुभयो, अब के गरौँ त म। राइट गाइस, फाइनली रुममा पुग्यो होइन, यसलाई हेर्नु पहिला, रुम यति फोहोर छ कि, पहिला त रुममा कमेन्ट आउँछ, रुमको कमेन्ट आउँछ पहिला त। खुसी यो रुम सुनको मलाई मतलब छैन कि, जति धेरै गाली गर्नु गर्नु, मेरो मन शान्त भयो, अब बल्ल अब म गर्छु किन, बल्ल फाइनली मम्मीको फोन म्यासेज आयो कि, बल्ल ढुक्क भयो कि म गाई, अब त खाना पकाएर पाउँछेस, ल पका अब, भोक लगाइसकेर डुलाछे चाटिछे फोन आएपछि नि सोध्छे के, कस्तो गाडीमा आउनुभयो होला, कतै लुटाइदिने हो कि, अनि चाटिराख्ने कि, अब फोन आइसके त छोड्दिनँ नि यार, मेरै खुन खाना छ, खुन चुसिस यसले मेरो, परेशान गरिदिइसक्यो यार। सो गाइस, अब चाहिँ खाना पकाउनु पठाउँछु यसलाई, म बहुत भोक लगाइसक्यो, बिहान पनि खाना नखाएको, दुईवटा रोटी हालेर खुवाइ बस्दै हो कि, कस्तो छ यार।
कस्तो भन्यो के तीनटा रोटी हालेर पाथ्यो त्यति बेला कति खुसी भयो अँ खुसी भयो त नि अब भोलि आए बेला खाना पाए पछि खुसी त हुनु पऱ्यो त के रे खाना पकाऊ अब म पनि भिडियो एन्ड गर्छु फेरि खाना खाएपछि पनि त्यस्तै खुसी हुन्छ खाना पकाएर दिएपछि अँ के खुसी हुन्छु त नि त्यो देऊ सो गाइज आजको भिडियो कस्तो लाग्यो अब मम्मी त भोलि बिहान आउने गरेँ आजको भिडियो कस्तो लाग्यो लाइक गर्नु कमेन्ट गर्नु सब्सक्राइब गर्नु ओके थ्याङ्क यू फर वाचिङ बाई बाई थाकिसकेको छु म यहाँ बाई